स्वागत छ सबैलाई कोड चौतारी स्क्रैच लर्निंग सीरीजको कोड योर हिरो सीरीजमा। र आज चाहिँ हामी हाम्रो हिरो क्यारेक्टरले भिलेन क्यारेक्टरलाई अर्थात् हाम्रो डगले कोरोना भाइरसलाई अट्याक गर्ने बनाउनेछौँ। त्यसको लागि चाहिँ हामी तिन चरणमा तिनवटा स्टेपमा गर्नेछौँ होइन। सुरुमा चाहिँ हामी हाम्रो डगले स्पेस थिच्दाखेरि यसरी एउटा बल जस्तो फाल्ने बनाउनेछौँ। र दोस्रोमा चाहिँ हामी हाम्रो यो बलले चाहिँ कोरोना भाइरसलाई लाग्दाखेरि चाहिँ त्यो यसरी हाइड हुने खालको बनाउनेछौँ। र तेस्रोमा चाहिँ हामी त्यो बलले कोरोना भाइरसलाई लागेर हाइड भएपछि हाम्रो स्कोर बढ्ने बनाउनेछौँ। है त हाम्रो पुरानो प्रोजेक्टमा जाउँ। सुरुमा चाहिँ हामीलाई त्यो डग क्यारेक्टरले बल हानेको बनाउनु पर्छ। सो बल स्प्राइट चाहियो, त्यसको लागि स्प्राइट एरियामा गएर चुज स्प्राइट गरौँ र म स्पोर्ट्सबाट यो बल लिएर आउँछु। है त तपाईँले अरू कुनै युज गर्न सक्नुहुन्छ है, मैले चाहिँ यो लिएर आएँ यसलाई। सो अलिकति यसलाई सानो बनाउँछु, म मानव 50 राखेर हेर्छु। सो यति मलाई ठिक लाग्यो है त। सो सुरुमा के गर्नु पऱ्यो, हाम्रो किबोर्डमा स्पेस के थिच्दाखेरि चाहिँ यो डगले फालेको जस्तो देखिनु पऱ्यो होइन। सो त्यसको लागि के गरौँ, बिच बल भन्ने यो बलमा क्लिक गरौँ। त्यसपछि हामी सुरुमा चाहिँ हाइड भएर बस्नु पऱ्यो, वेन फ्ल्याग क्लिक्ड लुक्समा गएर हाइड। त्यसपछि अब के गर्नु पऱ्यो, स्पेस की थिच्दाखेरि यो डगबाट आउनु बनाउनु पऱ्यो है। त्यसको लागि फेरि इभेन्टमा जाउँ र कन्ट्रोलमा गएर फरेभर ल्याउँछु म, अनि इफ देन ब्लक लिएर आउँछु। र सेन्सिङमा गएर चाहिँ की स्पेस प्रेस पनि लिएर आउँछु। त्यसपछि स्पेस की प्रेस हुँदाखेरि चाहिँ के गर्नु पऱ्यो, यो बल चाहिँ देखिनु पऱ्यो। सुरुमा चाहिँ देखिनुभन्दा अगाडि चाहिँ मानौ यो डग भएको ठाउँमा जानु पऱ्यो होइन। सो मोसनको लागि मोसनमा गएर म गो टु ऱ्यान्डम पोजिसन भन्ने यो ब्लक लिएर आउँछु र यो ऱ्यान्डम पोजिसनको ठाउँमा चाहिँ म अब डगलाई छान्छु, भनेको हाम्रो हिरोलाई छान्छु है त। सो यसले के गर्छ भने अब हामी स्पेस की प्रेस हुँदा चाहिँ यो यहाँ डग भएको ठाउँमा जान्छ है। त्यसपछि अब यो देखिनु पऱ्यो, सो गरौँ एकचोटि हेरौँ है त। सो यसरी मैले स्पेस की थिच्दाखेरि चाहिँ त्यहाँ हुन्छ है त। त्यसपछि अब के गर्नु पऱ्यो भने यो बल चाहिँ यहाँबाट यसरी सरेर राइटतिर जाने बनाउँछौँ। त्यसको लागि के गर्नु पऱ्यो, रिपिट युज गर्नु पऱ्यो होइन। सो म कन्ट्रोलमा गएर रिपिट यो युज गर्दा पनि हुन्छ, तर म अर्को एउटा रिपिट अन्टिल भन्ने लिएर आउँछु है त। सो रिपिट अन्टिलमा चाहिँ यो कन्डिसन छ एउटा, कहिलेसम्म चाहिँ रिपिट गर्ने भनेर है त। सो हामी रिपिटमा गएर अब मोसन लिएर आउँछौँ र चेन्ज एक्स बाई 10 राखौँ। र यो कन्डिसन चाहिँ के राख्ने भन्दाखेरि चाहिँ यो बल चाहिँ यो बलको एक्स पोजिसन भनौँ न यहाँ पुग्दाखेरि चाहिँ अनि हाइड हुने बनाउँछ है। यहाँ पुगेपछि चाहिँ लुकेर गायब हुने खालको होइन। सो त्यो भनेको 239 भनेपछि 240 कटेपछि भनौँ न। त्यसको लागि के गरौँ, अपरेटर्समा गएर ग्रेटर देन ल्याउँछु र यहाँ चाहिँ म 230 लेख्छु। त्यो चाहिँ किन राखेको भन्दा यो चाहिँ 230 भनेको यहाँ हुन्छ होइन यतातिर। सो 230 बढी भएपछि गायब हुने खालको बनाउनु खोजेको है। सो म अब मोसनमा गएर एक्स पोजिसन ल्याउँछु, ल यहाँलाई राख्छु त। अहिले के भन्दैछ भने एक्स पोजिसन चाहिँ 230 भन्दा बढी भएपछि गायब हुने बनाउनु खोज्दैछ है त। सो अब यहाँ गएर हाइट पनि राखौँ, लुक्समा गएर हाई ल्याउँछु अनि यो ठ्याक्कै रिपिटको मुनि राख्छु। एकचोटि हेरौँ है त। सो स्पेस थिचे भने यसरी है त। सो हामीले हाम्रो डग क्यारेक्टरले चाहिँ बल फाल्ने बनायो यति गरेपछि होइन। अब चाहिँ के गर्यो, बलले यो कोरोना भाइरसको स्प्राइटलाई छुँदाखेरि चाहिँ यो कोरोना भाइरसको स्प्राइट चाहिँ हाइड हुने बनाउनु पऱ्यो होइन। सो त्यसको लागि त्यसको स्प्राइटमा जाउँ, कोरोना स्प्राइटमा जान्छु म। र हामीले पहिला यो यसले डगलाई छोयो भने के गर्ने भन्ने एउटा कोड लेखेका थियौँ होइन, यो कोड टचिङ हिरोवाला कोड। त्यसैलाई म कपी गर्छु, इफ लाइक कोड यसरी कपी गर्छु, डुप्लिकेट गर्छु र ठ्याक्कै त्यही इफको मुनि यसरी राख्छु है त। अनि टचिङ हिरोको ठाउँमा अब म के छान्नु पऱ्यो, बिच बल छान्छु र अब त्यो हाइड हुनु पऱ्यो। साउन्ड चाहिँ मानौँ पप ल्याउँछु र यो चेन्ज लाइफलाई चाहिँ हटाउँछु। अब एकचोटि हेरौँ त। सो यसले फालेको बलले त्यसलाई लाग्यो भने हाइड हुने भयो होइन, अनि साउन्ड पनि आउने भयो। सो यसरी हामीले
डग क्यारेक्टरले चाहिँ बल फालेर कोरोना भाइरसलाई अट्याक गरेको बनायो। अब मानव तपाईँले चाहिँ यो कोरोना भाइरसलाई अट्याक गरेपछि यो यसो फुटेको जस्तो बनाउनु मन लाग्यो भने के गर्नु पऱ्यो? कस्ट्युम थप्नु पऱ्यो। त्यसको लागि के गरौँ? कोरोना भाइरसको कस्ट्युममा जान्छु र यसलाई म डुप्लिकेट गर्छु र यसलाई चाहिँ अब म इरेजर टुल लिएर यहाँबाट यसरी एउटा मेटेर टुक्रा बनाउँछ है त यसरी। त्यसपछि म सेलेक्ट टुल लिएर यो यतिलाई सिलेक्ट गर्न मिल्छ, ड्र्याग गर्दै सिलेक्ट गर्दै यसरी अलिकति बाहिर लैजान्छु है त यसरी सिलेक्ट गर्दै फुटेको जस्तो बनाउन खोज्दैछु म। त्यो चाहिँ हाम्रो कस्ट्युम टू भएन। अब के गरौँ? कोडमा जाउँ र यो हाइड हुनु अगाडि चाहिँ त्यो कस्ट्युम बनेको बनाऊ है त। सो स्विच कस्ट्युम लुक्समा गएर स्विच कस्ट्युम टू कस्ट्युम टू अनि एकछिन कुर्ने भनेको कन्ट्रोलमा गएर वेट र यो 1 सेकेन्ड धेरै हुन्छ होला सायद होइन 0.3 राख्छु म अनि त्यसपछि हाइड हुने। अब त्यस्तै सुरुमा चाहिँ जहिले नि यसको कस्ट्युम त्यो नफुटेकोवाला कस्ट्युम आउनु पऱ्यो। सो लुक्समा गएर म यहाँ माथि गएर चाहिँ स्विच कस्ट्युम टु 1 राख्छ है त स्विच कस्ट्युम 1 यसरी हेरौँ त। सो सुरुमा फुटेको छैन, यसले लागेपछि यसरी फुटेको बनायौँ हामीले होइन। तर फेरि फुटेकोवाला आयो होइन। सो के गर्नु पऱ्यो? यो आउने ठाउँमा चाहिँ फेरि कस्ट्युम 1 आउने बनाउनु पऱ्यो होइन। त्यो भनेको यहाँ यो कोडमा है त स्विच कस्ट्युम टु 1 बनाउनु पऱ्यो एकचोटि हेरौँ त। यसरी फुट्यो भयो नि त। सुरुमा चाहिँ नफुटेको लगाउँछ, बलले लागेपछि मात्र फुट्ने भयो। सो हामीले चाहिँ अहिलेसम्म डग क्यारेक्टरले बल फालेर कोरोना भाइरसलाई अट्याक गरेर फुटाएको बनायो भने अब चाहिँ के गरौँ भने त्यो बलले लागेर फुटेपछि चाहिँ एउटा स्कोर थपेको जस्तो बनाऊ भने स्कोर थपौँ। त्यसको लागि के गरौँ? भेरिएबलमा गएर एउटा स्कोर भन्ने भेरिएबल बनाऊ है त। मेक अ भेरिएबल अनि स्कोर लेखौँ र फल अल स्प्राइट्स बनाऊ र ओके गरौँ है त। अब त्यो स्कोर चाहिँ कतिखेर बढ्नु पऱ्यो भन्दा कोरोना भाइरसलाई चाहिँ बलले लागेर फुटेको बेलामा होइन। सो अब के गरौँ भने कोरोना भाइरसवाला कोडमा जाउँ र जहाँ चाहिँ अहिले छोएर त्यो हाइड भएको थियो नि होइन, यो भनेको त्यो बिच बललाई छोएर हाइड भइरहेको यो कोड भयो होइन। सो यो कोडमा चाहिँ हामी स्कोर भ्यारिएबल बढाउँछौँ है त। सो चेन्ज लाइभ्स बाई यो लिएरौँ, त्यसपछि यो जता राखे पनि हो यो भित्र र लाइभ्सको ठाउँमा स्कोर राखौँ र 1 बनाउँ हेरौँ है त। सो स्कोर बढ्यो होइन लाग्ने बित्तिकै। सो हामीले यसरी स्कोर बढ्ने बनायो बलले त्यो कोरोनाको स्प्राइटलाई लाग्दा। तर अब के प्रब्लम भयो भने स्कोर चाहिँ जहिले पनि सुरुमा 3 भएर आउने भयो, भनेको जति थियो त्यति भएर आउने भयो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने ब्याकड्रपमा जाउँ र हामी यो सेटवाला ब्लक युज गरौँ, सेट गरेर यहाँबाट ल्याउँ र लाइभ्सको ठाउँमा स्कोर राखौँ अनि 0 बनाऊँ है त। सो यसले के गर्छ भने गेम सुरु हुँदा चाहिँ जहिले पनि स्कोर 0 हुन्छ। सो यसरी 0 भयो होइन। सो आज चाहिँ हामीले हाम्रो डग क्यारेक्टरले भिलेन क्यारेक्टरलाई अट्याक गरेको बनायो, बलले त्यो भिलेन क्यारेक्टर कोरोना भाइरसलाई हान्यो अनि हानेपछि चाहिँ त्यो भिलेन क्यारेक्टर गायब भयो, फुटेर गायब भयो अनि स्कोर पनि बढ्ने बनायो होइन। सो नेक्स्टमा चाहिँ हामी हाम्रो हिरो क्यारेक्टरले पावर खाएको जस्तो बनाउन सिक्नेछौँ। आजलाई यति नै, धन्यवाद।